मजा आंदे सा धान रोप्नु फर्स्ट टाइम हो कि हेलो एंड नमस्ते सबैजनालाई वेलकम बैक टू द न्यू ब्लग न्यू डे रही बिहान को 6 बजी सके रे यहाँ माथि गए सामान लिया थे सामान लिया आज घास काट्नु पर्ने मकै बारी भित्र र हाम्रो मकै चाहिँ यतिको भइसकेछ हैन तर यो चाहिँ छिप्पेको छैन भखर घोगा लागेर यो चाहिँ सुक्दैछ यसलाई के भन्छ भने जुंगा सुक्दैछ मकैको हैन यतिको भएको छ सट्टै हैन यतिको भएको छ अब यो चाहिँ खाने बेला भएको छैन अझै अन्त काँक्राहरुमा भखर चिचिलाहरु आउँदै छ हो मतलब चिचिलाहरु निक्लिँदै छ कोही फूल खेल्दै छ र अब चाहिँ म यो मकै बारीमा घाँस काट्नु पर्ने छ अहिले बेन र दिन पनि यस्तो पानी पर्ला पर्ला जस्तो हुँदै छ हैन एकदमै र आज चाहिँ अब ड्युटी जुन कि नजुम भइराछ यो सायद म एप्लिकेशन पनि लेख्न सक्छु किनभने आज चाहिँ हाम्रो आधी रोपाई चाहिँ आधी चाहिँ हाम्रो अन्त त्यसले गर्दाखेरि सायद म यहाँ काम यहीँ नै घरमै हुन्छु या हुँदिनँ त्यो तपाईँलाई थाहा छैन र म घाँस गरिसकेर के गर्छु भने भन्दाखेरि चाहिँ तपाईँहरूले मेरो ब्लगमा अन्तिमसम्म जुरेर बस्नुपर्ने हुन्छ र यति भन्दै अब म स्टार्ट गरेको मैले चाहिँ घाँस पनि ल्याएँ होइन छिट्टो काटेर चाहिँ कम्ती लिएर हालिदिइरहेको छ होइन अहिलेको लागि चाहिँ देख्न सक्नुहुनेछ दुईवटा मात्रै छ फिलहालमा चाहिँ घाँस अहिले हालिदिएँ अहिलेको लागि चाहिँ हाल्दै अब चाहिँ यसको बादमा चाहिँ म सिधा सिधै अब सुँगुरको चारो काट्नुपर्ने चाहिँ हिजोले अलिकति छ कम्ती त्यो मिस मासै अब त्यसमा थपथाप हुन्छ नि त त्यसको लागि चाहिँ मैले हल्का चारो अब काटेर राखिरहेको छु होइन अन्त अहिले अहिलेको लागि थपेर यताउता गरेर भुसुसहरूसँग मजाले मिलाएर होइन दिने हो त्यसको बादमा चाहिँ खानासाना खाएर खेतको काम छ आज भने चाहिँ खेतमा आज रोपाइ हुन्छ त्यसको लागि यतै गर्नुहोस् यो चाहिँ सुँगुरको चारो होइन त्यो काट्नु पर्ने यसलाई चाहिँ राख्नुपर्छ यहाँनिर होइन यो चाहिँ किनभने छिटो पाक्छ नि त पत्ता ढिलो अन्त भडाइ लास्टमा हाल्नुपर्छ माथि त्यसले गर्दाखेरि चाहिँ र अहिले चाहिँ सुँगुरको चार पनि मैले बसाइरहेको छु होइन बसाइरहेको छु अन्त अब चाहिँ म तल खेतमा गएको होइन खेतमा एकछिन तपाईँहरूले देखाउनु मात्रै गएको काम गर्नु गएको होइन त्यहाँनिर यो बिउ अलिकति छैन त्यो तल पुऱ्याउनु गएको र तपाईँलाई अस्ति हाम्रो जुन चाहिँ धुलो बिउ राखेको थियो त्यो देखाउनु पर्दाखेरि चाहिँ हाम्रो चाहिँ हिजो चाहिँ यहाँनिर देख्नु सक्नुहुनेछ यो चाहिँ हिजो हामीले कार्य तर यस्तो मुस्किल पऱ्यो पुरा साह्रो पऱ्यो किनभने भित्र झारै बिउ सँगसँगै झार पनि बराबरी भइरहेको छ होइन यस्तो भइरहेको छ बिजोक छ अन्त यहाँ चाहिँ हामीले यति यति चाहिँ हिजो काटिरहेको छ त्यो आली लगाएर उब्रेको चाहिँ अन्त अब यो चाहिँ आज चाहिँ हाम्रो धान रोप्छ होइन आधी मात्रै रोप्छ डल्लै रोप्दैन किनभने मेलो कम्ती छ अन्त मेलो कम्ती छ त्यही भएर रोपारहरू पनि कम्ती छ अब हिजो अस्ति हिल्लाएको जति हिल्लाएको छ त्यति डल्लै रोप्ने हो त्यसले गर्दाखेरि चाहिँ अब आजदेखि स्टार्ट हुन नि छैन अब एकछिनबाट खानाहरू पाकेर रेडी सेडी भइसकेको छ अन्त अब खाना खाएर चाहिँ सबैजना मेलोमा काम काममा आउँछ रोपारहरू पनि आउँछ खेतलाहरू सबैजना आउँछ होइन र हामीले चाहिँ उही बिउहरू चाहिँ यसरी टुङ्गोमा पुऱ्याएको छ र तपाईँहरूलाई भन्नुपर्दाखेरि चाहिँ यो चाहिँ अस्ति गोरु लगाएर जोतिसकेको छ जोतेर चाहिँ हिल्लाएको होइन एकछिनै र यो चाहिँ अस्ति हिल्लाएपछि चाहिँ यसरी दाँते लगाउँछ होइन तपाईँहरू कतिजनाले मलाई के भन्छ यस्तो सोधिरहेको थियो दाँते चाहिँ कसरी लगाउँछ दाँते भनेको के हो हलो भनेको के हो कतिजना हुन्छ नि त मेरो साथीहरूले चाहिँ भनिरहेको थियो तपाईँहरूलाई छेउमै गएर देखाउन आँटेको छ गोरुमाथि चढेर कसरी कुदेको भन्दै थियो होइन कुनै कसले र यो चाहिँ यस्तो हुन्छ दाँते भनेको चाहिँ देख्न सक्नुहुनेछ र यहाँ चाहिँ मेरो बाबा हुनुहुन्छ अन्त यो खेत डल्लै हाम्रो बाबाले अब सबै जोत्नुदेखि लिएर दाँते लगाउनुदेखि लिएर सबै होइन यसको काम चाहिँ सबै यसरी माटो मिलाउने यताउता गर्ने अनि यहाँ पछाडि प्लास्टिक बोकेछ त्यो पनि फेरि के बोकेको भनेर सोध्नुहुन्छ होला होइन त्यो चाहिँ के भनेर पानी पर्दा पर्दै अब काम गर्दा गर्दै पानी पऱ्यो भने चाहिँ प्लास्टिक कोरेर पनि गर्नै पऱ्यो होइन त्यही भएर चाहिँ यसरी गर्छ सबै एकदम इन्तजारमा अब भने चाहिँ अब सिधा सिधा हामी माथि जान्छ होइन खानासाना खाने त्यसको बादमा चाहिँ तपाईँहरूलाई सबैसँग देखाउँछु होइन सबैसँग त्यति बेरसम्म प्रतीक्षा गरेर बसेको हुनुहोस्
1 hour later. र अहिले भनि चाहिँ हामी खाना साना खाएर सबैजना भेला भइसकेछ खेतमा होइन. त्यहाँदेखि चाहिँ यहाँनिर मेरो ब्लगमा नयाँ एकजना सदस्य जुडेको छ आज हाम्रो रोपार होइन. अन्त उसको नाम चाहिँ के हो भन्दैन अब तिम्रो नाम चाहिँ धान रोप्न आएको. अन्त यहाँनिर हाम्रो छेमा एकदम सेल्फी हो कि के गर्दैछ त्यहाँनिर खै यता हेर्दैन नि छेमा यस्तो खतरा बनाएर आउँछ न हिलो लाग्छ भनेर यस्तो ब्युटिफुल ब्युटिफुल यस्तो सेतो फेजर चाहिँ हिलोलाई कालो हुन्छ भनेर आइडिया सिकिराख्नु छ तपाईँहरू जो जो राम्री राम्री धान रोप्न जानु पऱ्यो भने चाहिँ. अन्त अब चाहिँ मेरो काम भने चाहिँ आज यहाँनिर फ्योरी लाउनु पर्ने छ होइन. अनि त्यहाँदेखि यहाँनिर चाहिँ कसैको पसिना सरी भएको छ यता देखाइदिनु नि पसिनाहरू आम्म ऊ पुरै एकदम यस्तो हुन्छ बिहान बिहानै. अन्त आजको दिन भन्नु पर्दाखेरि चाहिँ एकदम ऊ पुरा कुहिरो कुहिरोहरू लागिरहेको छ होइन मजाको यस्तो भएर चाहिँ पानी चाहिँ नपरोस् होइन पारा बाबाले जोतिरहनु भएको छ. र रोपारहरू चाहिँ अब आउनेवाला हो. अन्त आधीहरू चाहिँ अब आउँदै गर्छ त्यति जेलसम्म चाहिँ म यहाँनिर जुन चाहिँ बौसेको गर्दै गर्छु होइन त्यो चाहिँ के भन्दा अघि जुन चाहिँ गोरुले कुल्चेको ओरेको सबै मिलाउँदै गर्छु त्यसको बादमा हेर्दै गर्नु. र अहिले भने चाहिँ हाम्रो के भन्छ धान रोप्नु पनि स्टार्ट गरिसकेछ होइन. अन्त पानी पनि पर्ला जस्तो भइरहेछ होइन हल्का सिमसिम गर्दैछ. हाम्रो यहाँ रोपारहरू चाहिँ हौ विशाल कस्तो हुँदैछ अन्त एकदम असारको टाइममा अब के गर्नु र यस्तै हो धमाधम है धमाधम फल्दैछ. पानी चाहिँ नपरेछ होइन विशाल छु त्यही त पानी नै नपरेछ. पानी पऱ्यो नि त बिजो भयो फेरि पानी परेर के हुन्छ प्लास्टिक गरेर गर्नै पऱ्यो. आज हाम्रो आज उहाँ चाहिँ हुनुहुन्छ उहाँ चाहिँ आजको हाम्रो बाउसे होइन. मेरो काम भने चाहिँ फ्योरी लाउने अब तपाईँहरूले देखाउँछ होइन त्यो चाहिँ. अन्त उहाँ चाहिँ फ्योरी हो. अन्त यहाँ चाहिँ अब आधी जस्तो चाहिँ यहाँनिर दुई एक दुई तिन गरा चाहिँ रोपिसकेछ. अन्त अब चाहिँ यहाँ हुँदो गर्दैछ होइन यहाँ बाबै चाहिँ पानी मिलाउने पानी मिलाउनु हुँदैछ खेतमा कहाँ कहाँ भात के छ के गर्नुहुँदैछ सबै हो. खै मजा आउँदैछ धान रोप्नु. फर्स्ट टाइम हो कि फर्स्ट टाइम हो कि पहिल्यैदेखि रोपेको फर्स्ट टाइम रोपेको दामी रोपेछ धान त. खाजाहरू पनि खाएर आइसकेछ र आजको दिनहरू यस्तो दिउँसो अँधेरो भइसकेछ हो. अन्त रोपारहरू माथि त रोप्दैछ हो त्यहाँनिर. अन्त दुईजना त्यहाँ छ दुईजना पर्छ त्यहाँनिर मेरो भाइ र एउटा भाइ उसकै साथी छ त्यहाँदेखि दुईजना दिदी पर्छ. बाबाले तल्लो गरा अस्ति हिलाएको थिएन आज तल छ नि यो एक महिना मात्रै रोपेको ऊ तलसम्म छ होइन त्यो रोप्नु पनि अँधेरोले देखेको छैन. अब त्यो चाहिँ अर्को दिन गर्छ नेक्स्ट डे. अब आज कहाँसम्म सक्छ यो चाहिँ अब गोरुले जोत्नु हुँदैछ. र अब मेरो काम भनेको फेरि त्यही हो फ्योरी लाउने काम. अब आज दिनभरिमा कतिसम्म सक्छ कहाँ कहाँ पुग्छ के हुन्छ सबै तपाईँहरूलाई मेरो ब्लग मार्फत देखाउँदै जान्छु. र जतिजना नयाँ हुनुहुन्छ मेरो ब्लगमा तपाईँहरू सबैजना सब्सक्राइब गरिदिने सपोर्ट गरिदिने यति धेरै माया दिइरहनु भएको छ. र अहिलेको लागि हेर्दै गर्नुहोस्. र हाम्रो चाहिँ गोरु फुवालिसकेछ अहिले भने चाहिँ. अन्त किनभने यहाँनिर किन फुवालेको भए भनिदिनु नि छिटो न
पानी पनि छैन हाम्रोतिर जस्तो पानीको दुःख छ हैन तर यहाँ नि दुई गरे चाहिँ खेत पनि फुटिराछ हो त्यही भएर चाहिँ पानी सब अब बनाउनु पर्ने छ त्यसले गर्दाखेरि चाहिँ अब अहिले छिटो कति बजे अहिले तीन बजे छ अन्त त्यही भएर चाहिँ यहाँनिर पानी पनि छैन हाम्रोतिर यस्तो अब भयो अन्त यहाँसम्म चाहिँ हामीले अहिले फिलहालमा चाहिँ रोप्दैछ हो उमाथिदेखि अब यहाँसम्म चाहिँ रोपिसकेछ यो गरामा पानी पुगेन यहाँ पर छ त्यो अब म छिटो छिटो गरेर दाँत लगाइहाल्छु न अन्त गोरु पनि ए हेरी लगाउने हो अनि त्यहाँदेखि अब चाहिँ गोरु सोरु फुकालिसकेछ अब यसको बादमा चाहिँ के हुन्छ भने चाहिँ अब सिधा सिधी यो एक गरा फेरि लगाउनु छ त्यसको बादमा चाहिँ घाँस काटेर पुऱ्याउनु छ त्यहाँदेखि अहिले चाहिँ हामी यहाँनिर बाबा र म चाहिँ घाँस काट्न आइरहेको छ होइन यहाँ चाहिँ यो चाहिँ भोलिको लागि हो अब भोलि पनि फेरि जुन चाहिँ तल हिलाको जग्गाको त्यहाँनिर चाहिँ हिलाउँछ होइन मतलब त्यहाँ हिलाउनु लागि चाहिँ अब भोलि घाँस दिन्छ होइन अन्त त्यसको लागि चाहिँ अहिले नै बेलुका र बिहानको लागि तयारी बनाउनु पर्छ दुई भाइ टक्क टन्नै पारेर यहाँ चाहिँ बाबाले काट्नु पनि थालिसकेको छ अब म पनि यहीँनिर काट्छु त्यसको बादमा लिएर माथि जानुपर्छ जुन चाहिँ गोरु भएको ठाउँमा त्यहाँदेखि चाहिँ अघि हामीले जोतेको गोरु चाहिँ घाँस चाहिँ हामीले लिएर राखिदियो होइन पुरै उकालोमा घाँस बोकेर चाहिँ यस्तो चाहिँ साह्रै इजी लाग्छ मलाई क्या जुगाखेरि त्यस्तो लाग्छ त्यस्तै चिक्दो बाटो फेरि हो अनि अब चाहिँ के छ भने चाहिँ काम चाहिँ अब चाहिँ गएर बेलुकाको त्यही हो गाईबस्तुको धन्दा हो त्यहाँदेखि सुँगुर चारो हाल्नु ओर्नु त्यहाँदेखि त्यस्तै हो त्यहाँदेखि चाहिँ अब गएर चाहिँ नुहाइधुवाइ गर्नु छ होइन पुरै हिलो हिलो गप्किन मात्रै यस्तो भइरहेको छ होइन अब चाहिँ गएर नुहाइधुवाइ गरेर चटाकचिटिक्कै भएर बस्नुपर्ने छ अनि चाहिँ र आज हाम्रो आधी रोपाइ गऱ्यो होइन तपाईँहरूले कस्तो लाग्यो होइन मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट गर्नु नभुल्दिनु होला र फेरि पनि भोलिको नयाँ च्यानल भोलिको न्यू ब्लगमा भेट्नेछौँ र थ्याङ्क यू सो मच फर वाचिङ और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो और नहीं आई तब भी लाइक मार दो क्योंकि फर्क नहीं पड़ता सही बता रहा हूँ फर्क नहीं पड़ता बस लाइक मार दो और अगर तुम लोग नए हो तो सब्सक्राइब करो वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो ये माइक फेंक के मारो ये कैमरा फेंक के मारो मैंने उल्टा बोल दिया लेकिन मुझे फर्क नहीं पड़ता है बस सब्सक्राइब करो मुझे नहीं